कुनै पनि सब्जेक्टलाई पास गर्न वा सर्भाइभ गर्नको लागि घोटिरै पढ्नुपर्छ भन्ने जरुरी छैन। एउटा स्मार्ट अनि इफेक्टिभ वे पनि हुन्छ पढ्नको लागि, जसको प्रयोग गरेर तपाईँले कमसेकम मेहनतमा धेरैभन्दा धेरै मार्क्स ल्याउन सक्नुहुन्छ। यसको मतलब फेरि मेहनत कम गर्नुपर्छ भन्ने चाहिँ होइन। अभियसली मेहनत बढी भनेको मार्क्स बढी हो, तर कतिपय विद्यार्थीहरू यस्तो पनि हुन्छन् कि मेहनत गर्न पर्याप्त समय हुँदैन र कमसेकम समयमा धेरैभन्दा धेरै मार्क्स स्कोर गर्न खोजिरहेका हुन्छन्। हो त्यस्तै विद्यार्थीहरूको लागि हो यो विशेष भिडियो अफ एनइबी सर्भाइभल सिरिज। वेलकम टु डे 3rd अफ एनइबी सर्भाइभल सिरिज, जहाँ हामी बुझ्दैछौँ एकदमै स्मार्ट वे अफ पासिङ द एनइबी एक्जामिनेसन्स। आज हामी ट्याकल गर्दैछौँ फिजिक्सको थ्योरी पोर्सनलाई। पहिलो भागमा हामी थ्योरी पोर्सन बुझ्दैछौँ भने दोस्रो भागमा हामी न्युमेरिकल पोर्सन बुझ्नेवाला छौँ। यसरी दुईटा पार्टमा चाहिँ फिजिक्सलाई हामीले समराइज गरेर कसरी चाहिँ बोर्ड इक्जाम सर्भाइभ गर्ने होला, कसरी बोर्ड इक्जाम ट्याकल गर्ने होला भन्ने कुराको निष्कर्ष निकाल्नेवाला छौँ। तपाईँ हामी सँगै मिलेर पत्ता लगाउनेछौँ कसरी हामी फिजिक्सलाई सर्भाइभ गर्नेछौँ। ओके, सो धेरै कुरा मैले भन्नु आवश्यक पनि पर्दैन होला, किनभने तपाईँहरू हामीसँग जोडिरहनु भएको छ एनइबी सर्भाइभल सिरिज मार्फत। सबभन्दा सुरुमा छ हामीसँग फिजिक्सको फर्स्ट च्याप्टर मेकानिक्स है। त्योभन्दा अगाडि एउटा इम्पोर्टेन्ट कुरा म के भन्न चाहन्छु भने तपाईँहरूलाई फिजिक्सको हामीले किन थ्योरी र न्युमेरिकल पोर्सनलाई दुई भागमा विभाजन गरेको छौँ भने किनभने दुइटै डिफ्रेन्ट सेक्टर्स हुन् फिजिक्सको र दुइटै इन्डिभिजुअल सेक्सनले विद्यार्थीलाई पास गराउन सक्ने दम राख्दछ। सबभन्दा पहिला त हाम्रो थाहा छँदैछ मेकानिक्सको च्याप्टर छ। मेकानिक्स च्याप्टरमा कसरी हामी जान्छौँ भन्दाखेरि मेकानिक्स च्याप्टरको तपाईँ पढाइ सुरु गर्दै हुनुहुन्छ, बोर्डको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने यो मेन टपिक्सहरू छ। हामीले डिफिनेसन्स ल्याएका छौँ, डिफरेन्स बिट्विन ल्याएका छौँ, डेरिभेसन ल्याएका छौँ, कन्सेप्चुअल क्वेसन ल्याएका छौँ। त्यसका साथसाथै आजसम्म हामीलाई मोस्ट फ्रिक्वेन्टली आस्क क्वेसन के छ त बोर्ड इक्जामिनेसनमा त्यो पनि बुझ्नेवाला छौँ। हामी सबभन्दा सुरुमा त मेकानिक्सको हामीले टप 15 डेफिनेसन टपिक्स ऱ्याङ्क इन प्रोबाबिलिटी अर्डर भनेर ल्याएको छौँ। यो भनेको के हो त भन्दाखेरि फिजिक्सको मेकानिक्स पोर्सनमा तपाईँ यदि हेर्दै हुनुहुन्छ नि, रिभिजन गर्दै हुनुहुन्छ नि, वा बिगिनिङदेखि स्टार्ट गर्दै हुनुहुन्छ पढ्नको लागि, तपाईँसँग इनफ टाइम छ भने सबै सब्जेक्टको सर्भाइभरको सिलेबसमा भएको सबै कुरालाई कभर गर्नु होला। यदि छैन भने चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि हामीले दिएको यो डेफिनेसन प्रोबाबिलिटी अर्डरमा ऱ्याङ्क भएको डेफिनेसनहरूलाई अवश्य पनि हेरेर जानु होला, अवश्य पनि पढेर जानु होला। म्याक्सिमम भन्दा म्याक्सिमम चान्सेस यही छ कि यही क्वेसनहरू तपाईँलाई सोधिनेवाला छ। जस्तै मेकानिक्सको 15 डेफिनेसन टपिक ऱ्याङ्क इन प्रोबाबिलिटी अर्डर भनेको छ, यहाँ हेर्न सक्नुहुन्छ। मुभमेन्ट अफ इनर्सिया, रेडियस अफ जाइरेसन, टर्क होइन, यिनीहरू भयो। यो तरिकाले तपाईँहरू हेर्दै जानु होला, पढ्दै जानु होला। म इन्डिभिजुअल्ली पढेर सुनाउँदिनँ किनभने यो तपाईँ आफै गर्न सक्नुपर्ने कुरा हो। त्यसपछि डिफरेन्सको सेक्सन छ हामीसँग। डिफरेन्सेसको सेक्सन यहाँ हेर्न सक्नुहुन्छ। के होला पढ्नु होला, यहाँ नोट्समा दिएकै छ। नोट्स चाहिएको छ भने हामीलाई डिएम गर्नुहोस्, नत्र यहीँबाट स्क्रिनसट लिँदा नि हुन्छ, अथवा हाम्रो वेबसाइटलाई भिजिट गर्नुहोस् होइन, सिम्पल कुरा छ। मेकानिक्सको टप 10 डिफरेन्स बिट्विन पछि हामी हेर्दैछौँ टप 10 हाई प्रोबाबिलिटी डेरिभेसन भन्ने सेक्सन छ। यहाँबाट मेकानिक्सबाट के तपाईँलाई डेरिभेसन सोध्न सक्छ, सम्भव भएसम्म सबै पढेर जानु होला। यदि भएन छ भने पनि हाइएस्ट प्रोबाबिलिटी अर्डर 1 2 3 4 सिरियली होइन, यो जुन देखिरहनु भएको छ यो चाहिँ प्रोबाबिलिटी अर्डरमा ऱ्याङ्क गरिएको छ र यो कुराहरूलाई चाहिँ सँगै लिएर जानु होला, पढेर जानु होला है। त्यसपछि तपाईँको कन्सेप्चुअल क्वेसनहरू छ, जस्तै वाइ डज ए स्पिनिङ आइस स्केटर स्पिन फास्टर वेन सी फोल्ड्स अराउन्ड भन्ने छ नि। जस्तै यो हेर्दै जानु होला। यो गिभ रिजनमा सोध्न सकिन्छ, तपाईँलाई कन्सेप्चुअल क्वेसनमा घुमाएर सोधिन्छ यस्तो क्वेसनहरू। यो क्वेसनहरू पनि तपाईँलाई लिस्ट बनाएर दिएका छौँ हामीले। यो क्वेसन हेर्न सक्नुहुन्छ, 15वटा छ कन्सेप्चुअल क्वेसनहरूको। त्यसपछि टप मोस्ट आस्क बोर्ड क्वेसन भनेको छ हामीले। यो क्वेसनहरू चाहिँ कहिले कहिले सोधिएको छ, कस्तो तरिकाले सोधिन्छ भन्ने बेसिकली तपाईँलाई आइडिया होस् भन्ने हेतुले हामीले यो ल्याएका छौँ। पढ्नु होला, बुझ्नु होला होइन, यो कुराहरूलाई प्र्याक्टिस गर्नु होला यदि तपाईँसँग समय छ भने। यदि छैन भने पनि यो क्वेसनहरू भनेको यही तपाईँलाई दिएको माथि दिएको टपिक्सहरूबाट सोधिएको क्वेसनहरू हो। कस्तो तरिकाले एक्चुअली इक्जाममा सोधिएको छ भन्ने कुरा चाहिँ हामीले तपाईँलाई बताएका छौँ। त्यसपछि नेक्स्ट च्याप्टर छ हाम्रो हिट एन्ड थर्मोडाइनामिक्सको है। हिट एन्ड थर्मोडाइनामिक्सको टप 15 हाई प्रोबाबिलिटी डिफिनेसनहरू के होला त। सम्भवतः तपाईँहरूलाई जति पनि डिफिनेसन सोधिन्छ, जति पनि 1 मार्क्सको क्वेसनहरू सोधिन्छ, सबै यहाँ दिएको छ। यही टपिकबाट सोध्न सकिने हाइएस्ट प्रोबाबिलिटी छ। एकदमै छोटो छ होइन, सिम्पल कन्सेप्ट छ, बुझेर जानु होला, पढेर जानु होला डेफिनेसनहरू। त्यसपछि सेम छ, केही फरक छैन। टप 10 डिफरेन्सेस भनेको छ, अभियसली सबैलाई हेरेर जानु होला। त्यसपछि हाई प्रोबाबिलिटी डेरिभेसनहरू छ, कुन डेरिभेसन चाहिँ हाई प्रोबाबल छ त तपाईँहरूलाई सोध्नको लागि त्यो कुराको सेक्सन छ। सेम कुरा छ, टप 10 कन्सेप्चुअल क्वेसनहरू भयो हिट एन्ड थर्मोडाइनामिक्सबाट होइन। यो क्वेसनहरू हेरेर जानु होला, पढेर जानु होला।
यसले तपाईँलाई धेरैभन्दा धेरै बेनिफिट गर्नेछ हैन, किनभने यो रिसर्च क्वेसन हो, हाइली प्रोबेबल क्वेसन हो र जति पनि यहाँ दिएको छ तपाईँहरूलाई त्यो भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरू है। टप 10 मोस्ट आस्क्ड क्वेसन भनिएको छ, त्यो भनेको जुन हामीले मेकानिक्समा कुरा गऱ्यौँ सेम कुरा हो हैन। यहाँबाट तपाईँले हेरेर प्र्याक्टिस गरेर जान सक्नुहुन्छ, रेफरेन्स लिएर कहिले कहिले सोधिएको छ यो क्वेसनहरू भन्ने पनि बुझ्न सक्नुहुन्छ। त्यसपछि हाम्रो अर्को च्याप्टर छ वेब एन्ड अप्टिक्स। वेब एन्ड अप्टिक्समा नि केही फरक छैन, सिम्पल टप 15 डेफिनेसन दिएको छ। त्यसपछि टप 5 डेरिभेसनको कुरा गरिएको छ हैन। त्यसपछि कन्सेप्चुअल क्वेसनहरूको कुरा गरिएको छ, हेरेर जानु होला। मोस्ट रिपिटेड क्वेसनहरू केही छैन, सेम प्याटर्न छ है। भिडियोलाई लामो किन बनाउने हो र तपाईँहरू आफै पढ्न सक्नुहुन्छ। यदि यो नोट्स चाहिन्छ भने हामीलाई सिधै डिएम गर्न सक्नुहुन्छ है। हामीसँग यही भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिनेछौँ, हामीले वाट्सएप, टिकटक, फेसबुक सबै प्लेटफर्महरूको, त्यो प्लेटफर्महरूमा गएर तपाईँहरू हामीलाई डिएम गर्न सक्नुहुनेछ है, अथवा यही भिडियोबाट नि स्क्रिनसट लिएर पढ्दा पनि भइहाल्छ। त्यसपछि अर्को च्याप्टर छ हामीसँग इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। फरक केही छैन, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा पनि टप 15 मोस्ट इम्पोर्टेन्ट डेरिभेसन्स मोस्ट इम्पोर्टेन्ट डेफिनेसनलाई सुरुमा यसरी क्याटेगोराइज गरिएको छ। यो भनेको फेरि अघि भनेकै कुरा हो। 1 नम्बर भनेको मोस्ट प्रोबेबल क्वेसनमा पर्छ भने 2 नम्बर 3 नम्बर त्यसै गरी यसरी लो ऱ्याङ्किङमा पढ्दै जान्छ। यहाँ हुनेमध्ये कुनै पनि त्यसरी लो ऱ्याङ्किङ त भन्न मिल्दैन, तर जे होस् 1 नम्बर भनेको हाइएस्ट ऱ्याङ्किङ भन्ने तपाईँहरू बुझ्नु होला। त्यसरी यहाँ डिफरेन्सेस बिट्विनको सेक्सन छ, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा पनि डेरिभेसनको सेक्सन छ, हेरेर जानु होला, पढेर जानु होला डेफिनेटली है। कन्सेप्चुअल क्वेसनको सेक्सन भयो। टप 10 मोस्ट आस्क्ड कहिले कहिले सोधिएको छ भन्ने प्रुफ सहित तपाईँलाई दिएको छ। त्यसै गरी तपाईँ अगाडि बढ्दै जानुहुन्छ भने तपाईँको लास्ट च्याप्टर छ मोडर्न फिजिक्स। मोडर्न फिजिक्समा पनि त्यही हो कुराहरू, केही फरक छैन। मोडर्न फिजिक्समा पनि टप 10 डिफरेन्स बिट्विन डिफिनेसन सेक्सनहरू दिएको छ, जस्तै टप 10 डिफरेन्सेस बिट्विन फोटोन भर्सेस इलेक्ट्रोनको डिफरेन्स बिट्विन पढेर जानु होला, फोटो इलेक्ट्रिक इफेक्ट भर्सेस कम्पटन इफेक्टिभ डिफरेन्स बिट्विन पढेर जानु होला। सबै भर्सक भ्याउनुहुन्छ भने सबै पढेर जानु होला। यदि भ्याउनुहुन्न भने पनि तपाईँ कुन तरिकाले कसरी भ्याउनुहुन्छ यो अर्डरलाई फलो गरेर जानु होला। त्यसपछि मोडर्न फिजिक्सको टप 5 डेरिभेसनको कुराहरू हो, त्यही कुराहरू, फरक केही छैन हैन। सिम्पल तपाईँले हेर्नुपर्ने र बुझ्नुपर्ने मात्र कुराहरू छ। तपाईँहरूको लागि हामीले अलरेडी रेडिमेड के छ त इम्पोर्टेन्ट भन्ने कुरा ल्याइदिएका छौँ है। यो सर्भाइभल सेरीको उद्देश्य नै त्यही हो खासमा, र यो उद्देश्यलाई तपाईँले मनन गरेर हामीले दिन खोजेको कुरा ठ्याक्कै पक्रिनुपर्ने हुनेछ। यति गर्नु भने तपाईँको इक्जाममा धेरैभन्दा धेरै मार्क्स थोरैभन्दा थोरै प्रिपरेसनमा आउन कसैले रोक्न सक्दैन है। मोडर्न फिजिक्सको मोस्ट रिपिटेड बोर्ड क्वेसन भनिएको छ, हेर्नु होला, सोधिएको क्वेसनहरू हो हैन। यदि समय छ भने डेफिनेटली प्र्याक्टिस गरेर जानु होला। यदि कुनै पनि क्वेसनमा कुनै पनि टपिकमा हैन तपाईँलाई कन्फ्युजन आउँछ भने कमेन्ट गर्नु होला, त्यसको रेस्पेक्टिभ भिडियो बनाएर नै हामी हाल्नेछौँ। यही कुराहरू थ्योरी पोर्सनमा तपाईँले पढ्नुपर्ने सबै कुराहरू हामीले दिएका छौँ। भिडियोलाई लामो पनि किन बनाउने र यो कुराहरूलाई तपाईँले राम्रोसँग मनन गर्नुहोस् र दिएको कुराहरूलाई प्र्याक्टिस गरेर पढेर जानुहोस्, एकचोटि कन्सेप्ट बुझेर जानुहोस् हैन। नेक्स्ट भिडियोमा हामी भेट्छौँ फिजिक्सकै न्युमेरिकल पोर्सनहरूलाई सल्भ गरेर, र न्युमेरिकल पोर्सनहरू पनि कस्तो तरिकाले हामीले प्याटर्न पत्ता लगाएर पढ्दाखेरि बेस्ट हुन्छ भन्ने कुरा लिएर आउनेछौँ सर्भाइभल सिरिजको अर्को पार्टमा हैन। यो भिडियो अपलोड गरेको दिन यानि कि आजबाट पनि हामीसँग 27-28 दिन छ एनइबीको लागि प्रिपेयर गर्नको लागि। यो समयलाई सदुपयोग गर्नु होला। यदि तपाईँले यो भिडियो अलि ढिला पाउनुहुन्छ भने पनि मैले अघि नै पनि भनिसकेँ, नम्बर 1 2 3 यो हिसाबले पढ्दै जानु होला, यो हिसाबले प्रिपेयर गर्दै जानु होला, किनभने यो भनेको हाम्रो प्रोबेबिलिटी अर्डरमा र्याङ्क गरिएको कुराहरू हो। यही थियो हाम्रो स्मार्ट वे अफ स्टडिङ फिजिक्स एन्ड सर्भाइभिङ द बोर्ड एक्जामिनेसन। यो कुराहरूलाई कतिको ध्यान दिनुभयो तपाईँले, कतिको इन्फर्मेटिभ भयो यो कुराहरूलाई कमेन्ट गरिदिनु होला। र अर्को पार्ट तपाईँलाई कुनको चाहिन्छ, यदि यो भिडियोलाई फ्रुटफुल लाग्यो भने अर्को सब्जेक्ट कुनको चाहिन्छ त्यो कुरा नि कमेन्ट गरिदिनु होला, फिडब्याक दिनु होला। यहाँको साथ र सहयोगको हामीलाई धेरैभन्दा धेरै आवश्यक छ। हामीसँग जोडिरहनु होला। हस्त भेटौँला अर्को भिडियोमा कुनै अर्को इन्फर्मेटिभ कुरा गरेर। आजलाई भने यति नै, धन्यवाद।